computer to harm others. Okay, do not use computer to harm other भयो. Okay, we do not have to publish fake news. Okay ना, यी कुराहरू भयो. त्यस पछाडि Do साइबर not इथिक. search for हजुर, people. Do not search file of people. Do not do not do file. not copy the do not use the copy software. ओके, डु नट कपी सफ्टवेयर. अरूको चाहिँ पर्मिसन बिना हामीले कपी गर्नु हुँदैन, लिनु हुँदैन. ओके न, कुनै पनि फाइल सोधिकन खोज्नु हुँदैन. सुइसी साथीको कम्प्युटरमा गयो अनि सुइसी उसले के सेभ गरेर राखेको छ, के चाहिँ आफ्नो फोल्डरमा राखेको छ, त्यो कुराहरू चाहिँ सर्च गर्नु भएन. ओके न, द्याट विल बी नट गुड है. ओके, देन आफ्टर वी हेभ रेड अबाउट साइबर इथिक. साइबर इथिक भनेको इथिक रिलेटेड टु योर कम्प्युटर, साइबर अर इन्टरनेट भनौँ. ओके न, जहाँ नम्बर अफ कम्प्युटर्सहरू के हुन्छ त कनेक्टेड हुन्छ, त्यहाँ चाहिँ हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन, ती कुराहरू चाहिँ हामीले हेरेका थियौँ. जस्तै इन्टरनेट केको लागि युज गर्नुपर्छ. एनीबडी इज रिमेम्बरिङ वाट थिङ्स वी हेभ टु डु इन साइबर एन्ड वाट वी डु नट हेभ टु डु? एनी पोइन्ट, एनी वान पोइन्ट, कुनै एउटा पोइन्ट भन्न सक्छ? We should use internet to learn music, dance. Very good. But we should not copy it and claim it ours. गुड. लर्न गर्न पायो, कपी गरेर चाहिँ बेच्न पाएन, कपी गरेर मिसयुज गर्न पाएन. हो, एनी मोर पोइन्ट? We should use internet in order to communicate. Okay, very good. कम्युनिकेट भनेको कम्युनिकेसनको लागि युज गर्न पायो, तर केको लागि पाएन? केको लागि पाएन? कम्युनिकेट गर्दाखेरि अरूसँग झगडा गर्न पाएन, ब्याड ल्याङ्ग्वेजहरू युज गर्न पाएन. ओके न, अब एउटा आइडी जस्तै अब सपोज कृतिना के भन्छ कृति भट्टराईको आइडीमा चाहिँ कोही अरूले चाहिँ त्यहाँ म कृति भट्टराई हो भनेर चाहिँ अरूसँग कम्युनिकेसन गर्न पाएन, त्यस्तो कुराहरू चाहिँ गर्न पाएन, प्रिटेन्ड अरू म छु भनेर भन्न पाएन. ओके न, सो लाइक दिस थिङ्स वी डु नट हेभ टु डु. यो कुराहरू भयो. त्यस पछाडि साइबर इथिक मेनली डिल्स विथ द फलोइङ डोमेन. केसँग रिलेटेड भयो त? प्राइभेसी, प्रोपर्टी, सेक्युरिटी, एक्युरेसी, एसेसिबिलिटी र सेन्सरसिप. हो, यी कुराहरू चाहिँ मैले एक्सप्लेन गरिदिएको थिएँ प्रिभियस क्लासमा. त्यस पछाडि डिजिटल सिटिजनसिप भनेको के हो? वाट वी हेभ रेड डिजिटल सिटिजनसिप? एनीबडी? डिजिटल our identity in computer network. Digital identity of कुनै पनि मान्छेको डिजिटल आइडेन्टिटी भनेको जिमेल थ्रु हुन्छ, फेसबुक थ्रु हुन्छ, हो हैन, या कुनै चाहिँ विश्वासिलो साइटको मार्फतबाट हाम्रो आइडेन्टिटी बनिरहेको हुन्छ, त्यसैले के हुन्छ? डिजिटल सिटिजनसिप. अनि त्यसबाट थाहा हुन्छ हामीले के चलायौँ, के कुन साइटहरू ओपन गर्यौँ, ती कुराहरू सबै इन्फर्मेसनहरू निकाल्न मिल्छ. सो द्याट इज डिजिटल के भयो? डिजिटल सिटिजनसिपको कुरा भयो है. अन्डरस्टुड? त्यस पछाडि हामीले के पढाएको थियौँ यसमा चाहिँ? अब यस पछाडि हामीले डिजिटल सिटिजनसिप पछाडि हामीले पढाएको थियौँ डिजिटल फुटप्रिन्ट. डिजिटल फुटप्रिन्ट भनेको के पढाएको थियौँ? एनीबडी क्यान से व्हाट वी हेभ रेड हियर? recording of our work. It is the recording which we have used recording the computer digital world. हामीले कम्प्युटरमा या इन्टरनेटमा चाहिँ के कुराहरू चलायौँ, कुन साइट ओपन गर्यौँ, हो कि हैन, कुन साइटमा धेरै टाइम दिएका छौँ, हो, ती कुराहरू चाहिँ सबै कुरा चाहिँ के हुन्छ? रेकर्डिङ भएर बसेको हुन्छ. त्यसैलाई के भन्छ? डिजिटल फुटप्रिन्ट है. एउटा रिपोर्ट कार्ड जस्तै बसेको हुन्छ, द्याट विल बी डिजिटल फुटप्रिन्ट. उसले चाहिँ म चाहिँ कस्तो छु, त्यो बिहेभियर म चाहिँ के गर्न खोजिरहेको छु, म सिक्न खोज्या हो कि फेसबुकमा टाइम वेस्ट गर्न खोज्या हो कि मैले चाहिँ त्यतिकै चाहिँ नेट चलाइरहेको छु, यी कुराहरू चाहिँ डिजिटल फुटप्रिन्टले देखाइदिन्छ, भनिदिन्छ है. अब त्यस पछाडि आयो साइबर बुलिङ. साइबर बुलिङ भनेको के हो? वाट इज साइबर बुलिङ? के पढाएको थियो हामीले? इन्टरनेट थ्रु चाहिँ अरूलाई चाहिँ के गर्ने? बुलिङ गर्ने भनेको अरूलाई चाहिँ होच्याउने, हो कि हैन, अरूलाई चाहिँ नराम्रो भन्ने, हो, त्यस्तो कुराहरूलाई चाहिँ के भनिन्छ? साइबर बुलिङ. नेगेटिभ कुराहरू भन्ने, हो, त्यस्तोलाई साइबर बुलिङ भनिन्छ. जस्तै कुनै एउटाको फोटो लियो, अरूको फोटो, अरू त्यस्तो फोटोलाई चाहिँ के गरिदिने? पब्लिस गरिदिने, हो, या उसलाई चाहिँ मिसयुज गर्ने. सो द्याट आर नोन एज वाट? साइबर बुलिङ. या नराम्रो कुराहरू चाहिँ फैलाउने, नेगेटिभ कुराहरू फैलाउने, हो कि हैन, त्यस्तोलाई साइबर बुलिङ भनिन्छ. यस, ल के भन्न सक्छ साइबर बुलिङको बारेमा? कहाँ हुन्छ बढी साइबर बुलिङ? कस्तो फिल्डसँग रिलेटेड छ? एक्जाम्पल अफ साइबर बुलिङ भन्न सक्छ?
social media and SMS. गुड है। एसएमएसबाट हुन्छ, email, फेसबुकबाट हुन्छ, च्याटिङहरूबाट हुन्छ, हो, मेलबाट हुन्छ। अनि इक्जाम्पल के छ, कसैले भन्न सक्छ 2-3 वटा इक्जाम्पल यसको साइबर बुलिङको? वाट आर द इक्जाम्पल अफ साइबर बुलिङ? sending rude messages and text in mobile online. गुड हो, गुड है। Posting harmful things about someone in social media. ओके, गुड Offensive chat on online gaming. हो। अनि यी कुराहरू चाहिँ जम्मै के भयो, नेगेटिभ कुराहरू जुन छ, यो अरूलाई चाहिँ नराम्रो इफेक्ट पार्ने कुराहरू सबै के भयो, साइबर बुलिङभित्र पऱ्यो है। ओके, त्यस पछाडि हामीले साइबर ल पढाएको थियौँ। वाट इज साइबर ल? के हो त साइबर ल भने? वाट इज साइबर ल? Rules and regulation to be applied while using internet. साइबर ल भनेको द ल विच विल कन्ट्रोल द साइबर क्राइम। साइबर क्राइमलाई जसले कन्ट्रोल गर्छ त्यसैलाई चाहिँ के भन्छ, साइबर ल भनिन्छ, हो कि न? जस्तै इलिगल वर्कहरू केही गर्यो भने त्यसलाई चाहिँ के गर्छ, यसले कन्ट्रोल गर्छ, द्याट इज साइबर ल। के भन्छ, लिगल इस्यु रिलेटेड टु युजिङ द इन्टरनेटवर्क इन्फर्मेसन टेक्नोलोजी है। इन्टरनेट युज गरेर केही इलिगल वर्कहरू चाहिँ इलिगल वर्क गरेको छ भने त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई हेर्ने, हामीले कुन काम गर्नुहुन्छ हुँदैन ती कुराहरू डिफाइन गर्ने चाहिँ के हो, ललाई के भन्छ, साइबर ल हुन्छ है। ओके, सो नाउ विल मुभ टुवर्ड्स। त्यस पछाडि हामीले साइबर स्पेसको बारेमा पढाएको थियौँ। के हो साइबर स्पेस भने? एनीबडी क्यान से व्हाट इज साइबर स्पेस? The virtual environment created by the internet and devices and services related to साइबर स्पेस भनेको के हो? गुड गुड गुड, थ्याङ्क यू है। साइबर स्पेस भनेको यस्तो स्पेस, यस्तो ठाउँ, जस्तै स्कुल भनेको के हो, स्पेस अकुपाइड बाई स्टुडेन्ट, टिचर्स, हो कि न, कोवर्कर्स, त्यसैले स्कुल भन्छ भने साइबर स्पेस भनेको यस्तो स्पेस हो जुन चाहिँ केसँग रिलेटेड छ, डिजिटल इन्भाइरोमेन्टसँग रिलेटेड छ है। जस्तै अब तिमी साथीसँग कुरा गरिरहेछ तर साथी चाहिँ तिमी नजिक छैन, टाढा छ भने तिमीले के गर्न सक्छ, आफ्नो फिलिङहरू सेयर गर्न पाउँछ, हो। त्यो भनेको हो डिजिटल सेयरिङ हो नि त। त्यसलाई के भनिन्छ, साइबर स्पेस, भर्चुअल स्पेस भनिन्छ, भर्चुअल इन्भाइरोमेन्ट। जस्तै कसैको बुवा चाहिँ, ड्याडी मम्मी चाहिँ बाहिर हुनुहुन्छ अनि तिमीले के गर्छ, अनलाइन भिडियो कलबाट के फिलिङ हुन्छ, तिमीहरूले के फिलिङ हुन्छ, जस्तै एउटै घरमा बसे जस्तो हुन्छ नि, यसर्ट हो। त्योहरू भनेको के हो, भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गरिन्छ थ्रु इन्टरनेट एन्ड डिभाइसेस, हो कि न। यस्तोलाई के भनिन्छ, साइबर स्पेस। अब साइबर स्पेसमा के पर्यो त, मोबाइल पर्यो। एम आई अडेबल टु अल अफ यु? मोबाइल पर्यो, किनभने मोबाइलबाट हामीले कन्भर्सेसन गर्छौँ, भर्चुअली कन्भर्सेसन गरिरहेको हुन्छ, हो। त्यस पछाडि अब इन्टरनेटमा च्याटिङहरू भयो, भिडियो कन्फरेन्सिङहरू भयो, त्यस पछाडि भिडियो च्याटिङ भयो, हो कि न। यी कुराहरू चाहिँ अब सबै चाहिँ केसँग रिलेटेड भयो, साइबर स्पेससँग रिलेटेड भयो है। ल, अब हामी चाहिँ केमा पढ्छौँ, अब केसँग रिलेटेड पढ्छौँ, आइसिटी पोलिसी है। अब यी कुरा त भयो, इन्टरनेट चाहिँ यो ल चाहिँ इन्टरनेसनल ल भयो है। अब हामी चाहिँ के पढ्छौँ, अब हाम्रो नेपालमा चाहिँ के छ त ल, यसलाई चाहिँ फलो गरेको छ कि छैन, हो। यी कुरा चाहिँ हामी यहाँ हेर्छौँ। सो नेपाल गभर्मेन्टले पनि के गरेछ, यसलाई मान्यता दिएको छ, हो। नेपाल्स नेसनल इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी है। इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भनेको आइसिटी भयो। अनि पोलिसी 2015 भनेको कहिलेबाट सुरु भएर छ, 2015, 2015बाट सुरु भएर छ। नेपालले पनि यसलाई के गरेर छ, मान्यता दिएर छ, हो। So information technology, IT, is the use of any computers, storage, networking and other physical devices. Other physical devices भनेको के हो, other physical devices भनेको सपोज तिमीले चाहिँ के गर्यो, साइबरहरू चलायो, हो कि न, या अरू कुनै डिभाइसेसहरू चलायो, कम्प्युटर चलायो, ल्यापटप चलायो, आइपड चलायो, हो कि न। अब यी कुराहरू फिजिकल डिभाइसेसभित्र पर्यो। इन्फ्रास्ट्रक्चर एन्ड प्रोसेसेस टु क्रिएट, process, store, secure and exchange all form of electronic data है।
भने मतलब यसले चाहिँ के गर्छ इन्फर्मेसन टेक्नोलोजी भन्नेले के भन्दो रहेछ त इन्फर्मेसन टेक्नोलोजी आईटीले के भन्दो रहेछ तिमीले कम्प्युटर थ्रु या नेटवर्किङ थ्रु कुनै पनि कामहरू गरिरहेछ भनेदेखि त्यो चाहिँ के हुन्छ त केसँग रिलेटेड हुन्छ यो जम्मै आईटी सँग रिलेटेड हुन्छ एक्सचेन्ज अफ अल इलेक्ट्रोनिक डाटा तिमीले कुनै पनि डाटा एक्सचेन्ज गरिरहेछ भने सबै चाहिँ केसँग रिलेटेड भयो इन्फर्मेसन टेक्नोलोजीसँग रिलेटेड भयो जस्तै तिमीले मोबाइलमा फोन गर्यो रे मोबाइलमा फोन गर्यो कुरा गर्यो त्यो पनि केसँग रिलेटेड भयो आईटी सँग रिलेटेड भयो तिमीले कसैलाई मेल पठायो रे डाटा के भन्छ एट्याच गरेर केही डाटाहरू पठायो त्यो सबै आईटी सँग रिलेटेड भयो हो के न तिमीले चाहिँ भर्चुअली के भन्छ टकिङ गर्यो भिडियो च्याटहरू गर्यो यो सबै चाहिँ केसँग रिलेटेड भयो आईटी सँग रिलेटेड भयो के भनेको छ यसले कुनै पनि डाटा हामीले स्टोर गर्छौं या शेयर गर्छौं नेटवर्किङ अदर फिजिकल डिभाइसेस इन्फ्रास्ट्रक्चर एन्ड प्रोसेस टु क्रिएट भनेको बनाउने प्रोसेस भनेको अगाडि बढाउने स्टोर एन्ड सेक्योर एन्ड एक्सचेन्ज अल फर्म अफ इलेक्ट्रोनिक डाटा है यी कुराहरू जुन हामीले गर्छौं यो सबै चाहिँ केसँग रिलेटेड छ आईसीटी सँग रिलेटेड छ तर त्यसमा पनि आईटी भनेको इन्फर्मेसन टेक्नोलोजी यो जम्मैले के भन्छ इन्फर्मेसन दिन्छ केको बारेमा थ्रु वाट टेक्नोलोजी भनेको मिडिया है त्यहाँ मिडिया जे पनि हुन सक्छ यस्तोलाई चाहिँ आईटी भन्छ है अब आईटी भनेको अब हामीले अहिले जे पनि काम गरिरहेका छौं सबै आईटी सँग रिलेटेड हुने भयो जस्तै हामीले अहिले क्लास लिइरहेका छौं यो पनि आईटी सँग रिलेटेड हुने भयो हो के न जस्तै अब तिमीहरुले चाहिँ अब टेस्टहरु दिन्छ एक्जामहरु दिन्छ इभन तिमीहरु हायर क्लासेसमा गयो भने हायर क्लासेसमा के हुन्छ हायर क्लासेसमा तिमीहरुले जहिले अनलाइन एक्जाम दिन पाउँछ अनलाइन इन्ट्रान्स दिन पाउँछ गेटिङ मी अनलाइन इन्ट्रान्स हो अब यो अनलाइन सपोज अब मैले चाहिँ राम्रो कलेजमा एडमिसन गराउनु छ भने मैले इन्ट्रान्स दिनु पर्यो अब कलेज गइराख्नु परेन के भयो त अनलाइन इन्ट्रान्स दिन पायो है अनलाइन इन्ट्रान्स दिन पाउँछ हो भने अब डिफरेन्ट कामहरु चाहिँ हुन्छ यसमा सो दिस अल आर रिलेटेड विथ व्हाट आईटी भनेको इन्फर्मेसन टेक्नोलोजी सँग रिलेटेड भयो आईटी इन्क्लुड्स द सेभरल लेयर अफ फिजिकल इक्विपमेन्ट हार्डवेयर भर्चुअलाइजेसन एन्ड म्यानेजमेन्ट अर अटोमेसन टुल्स भनेको थाहा छ अटोमेसन टुल भनेको हामीलाई के लाग्छ त रियालिटी जस्तै लाग्छ अटोमेटिक काम गर्ने टुल्सहरु है त्यसले अटोमेसन टुल्सहरु भन्छ त्यसपछि भर्चुअलाइजेसन भनेको कस्तो हो जस्तै यो चाहिँ रियल चाहिँ छैन तर हामीले भर्चुअली के लाग्छ त रियल इन्भाइरोमेन्ट क्रिएट गराउँछ त्यसले भर्चुअलाइजेसन भन्यो हो सो आईटी इन्क्लुड्स सेभरल लेयर अफ फिजिकल इक्विपमेन्टहरु के भयो हार्डवेयर जस्तै मोबाइल ल्यापटप कम्प्युटर डेस्कटप जुन युज गर्छौं त्यो हो अरु जुन पनि डिभाइस हामीले युज गर्छौं यो सबै फिजिकल भित्र पर्यो भर्चुअलाइजेसन भनेको मैले अघि पनि भने भर्चुअलिटी क्रिएट गराउने के भर्चुअलिटी भनेको रियल नभए नि हामीलाई छ जस्तो लाग्ने के रियल जस्तो लाग्ने दैट इज भर्चुअल है अनि अटोमेसन टुल्स भनेको अटोमेटिक काम गर्ने जस्तै मैले अस्ति तिमीहरुलाई एउटा एक्जाम्पल भनेको थिए नि अमेजन को अबाउट 20% मार्केट कसले लिइरहेछ त 20% काम कसले गरिरहेछ सफ्टवेयरले गरिरहेछ हो उसको ब्याकअप सफ्टवेयरहरु जुन छ त्यसले गर्दिन्छ भने मतलब उसको 20% त्यस्तो खर्च बच्यो नि त नभए त्यहाँ मान्छे राख्नु पर्थ्यो यता गर्नु पर्थ्यो उता गर्नु पर्थ्यो हो इन्फर्मेसनहरु कलेक्ट गर्नु पर्थ्यो फिडब्याक दिनु पर्थ्यो त्यो काम कसले गर्दिन्छ सफ्टवेयरले गर्दिन्छ सफ्टवेयरले अबाउट 25,000 देखि 50,000 सम्मको डाटाहरु इभ्यालुएसन गरेर उसले फिडब्याक पठाउँछ यो कस्टमरले के किन्न खोज्या हो यो कस्टमर कस्तो कुराहरु किन्छ यी कुराहरु चाहिँ के गर्दिन्छ सफ्टवेयरले पठाइदिन्छ हो के न नभए मान्छेले इभ्यालुएसन गरेर उ त बिजनेस गरे हो नि त हो के न बिजनेस गरे भने कुन मान्छे के किन्न खोज्छ के चाहिन्छ उसलाई ती कुराको त्यस्तो कुराहरुको इभ्यालुएसन गर्छ अनि उसले के गर्छ अहिले वर्ल्ड वाइड चाहिँ आफ्नो मार्केट बढाछ यस अर नो गेटिङ मी यस सर है ती कुराहरु चाहिँ के भयो अटोमेसन टुल्स भनेको त्यो सर्टेन सफ्टवेयर अटोमेटिक काम गरिरहेको हुन्छ है अर्को के भयो अपरेटिङ सिस्टमहरु भयो अपरेटिङ सिस्टम भनेको अब जस्तै अब कसैले चाहिँ अपरेटिङ सिस्टम विन्डो चलाउँछ लिनक्स चलाउँछ हो के न अरु टन्नै अपरेटिङ सिस्टमहरु छ तिमीले कुन एप्लिकेसन युज गरिरहेछ कसैले जस्तै अब एप्पल को कम्प्युटर ल्यापटप चलाछ भने एप्पल को छुट्टै अपरेटिङ सिस्टम हुन्छ म्याक भन्छ उसलाई म्याक ओएस भन्छ हो के न भने तिमीले कुन चलाछ त्यही अनुसार चाहिँ अपरेटिङ सिस्टम भयो है अहिले चाहिँ के हुन्छ सक्दो चाहिँ सबैमा काम गर्ने हिसाबको सफ्टवेयरहरु बनाइरहेको हुन्छ
एप्पलको कम्प्युटरमा पनि काम गरोस्, विन्डोमा पनि काम गरोस्, लिनक्समा पनि काम गरोस्, सबै किसिमको प्लेटफर्ममा काम गरोस् भन्ने हिसाबले बनाइरहेको हुन्छ। जसले बनाउँछ त्यसले चाहिँ सबैमा काम गर्ने हिसाबले बनाइरहेको हुन्छ है। सो एप्लिकेसन सफ्टवेयर युज टु परफर्म इसेन्सियल फङ्सन्स है। इसेन्सियल फङ्सन्स भनेको सर्टेन कामहरू गर्न सक्ने है, सच एज ल्यापटप, स्मार्टफोन इटिसी। यो जम्मै चाहिँ के भयो, हार्डवेयरभित्र पर्यो। ल्यापटप, स्मार्टफोनहरू चाहिँ के भित्र पर्यो, हार्डवेयरभित्र पर्यो। हार्डवेयर भनेको थ्रु दिस वी क्यान एसेस दिस आइटी इन्फर्मेसन टेक्नोलोजीलाई हामीले एसेस गर्न सक्छौँ, इन्फर्मेसनहरू एसेस गर्न सक्छौँ है। अब चाहिँ के भनेको छ, कम्बिनेसन अफ इन्फर्मेसन टेक्नोलोजी एन्ड टेलिकम्युनिकेसन टेक्नोलोजी इज कल्ड आइसिटी। कसलाई आइसिटी भन्दो रहेछ त, कसलाई आइसिटी भन्दो रहेछ? आइसिटी भनेको चाहिँ तिम्रो के भयो, कम्बिनेसन। कसको कम्बिनेसन, कसको कम्बिनेसन भनेको छ, कसको कम्बिनेसन भनेको छ? इन्फर्मेसन टेक्नोलोजी। इन्फर्मेसन टेक्नोलोजी भनेको के भयो, रिलेटेड विथ इन्फर्मेसन है। अहिले भर्खर हामीले जुन कुराहरू गऱ्यौँ, ल्यापटप, डेस्कटप, मोबाइल, अनि त्यस पछाडि स्टोरिङ गर्ने कुरा, अटोमेटेड कुरा होइन, त्यस पछाडि भर्चुअलाइजेसन, यी कुराहरू चाहिँ इन्फर्मेसनसँग रिलेटेड भयो भने टेलिकम्युनिकेसन भनेको के हो त? टेलिकम्युनिकेसन भनेको कल गर्ने, फोन गर्ने हो हैन। टेलिकम्युनिकेसन, इन्फर्मेसन टेक्नोलोजी एन्ड टेलिकम्युनिकेसन टेक्नोलोजी है, थ्रु टेलिफोन। यो दुईटैलाई कम्बाइन गरिदियो भने हाम्रो चाहिँ के भन्छ त, आइसिटी भन्छ। सो दिस विल गिभ टोटल कन्सेप्ट अफ आइसिटी, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी है। यसले चाहिँ के गर्छ, इन्फर्मेसन टेक्नोलोजी कम्युनिकेसन टेक्नोलोजीको फुल कन्सेप्ट दिन्छ। आइटीले चाहिँ के दिन्छ, एनीबडी क्यान से? आइटीले चाहिँ के को बारेमा भन्छ, आइटीले चाहिँ के को बारेमा भन्छ? एनीबडी क्यान से व्हाट आइटी विल से About that virtualizations, automations and all. हो, भेरी गुड। अब यसले चाहिँ डाटा हामीले कसरी चलाइरहेको छौँ त्यो डाटाको कुरा गर्छ है। डाटा अब कसरी चलाइदियो, भर्चुअली चलाएछ कि, त्यस पछाडि अटोमेसन टुलहरू युज गरिरहेछ कि, त्यस पछाडि अब चाहिँ के भन्छ, सफ्टवेयरहरू युज गरिरहेछ कि, यससँग डाटासँग रिलेटेड कुराहरू चाहिँ आइटीमा पर्यो भने अब टेलिकम्युनिकेसनसँग कुरा, कम्युनिकेसनसँग रिलेटेड है, टेलिफोन थ्रु कम्युनिकेसन गर्यो भने त्यो चाहिँ टेलिकम्युनिकेसनभित्र पर्छ हो। त्यो भनेको यो कम्युनिकेसनको कुराहरू चाहिँ भयो यो। अब यो दुईटैलाई मिलाइदिने हो भने अब हाम्रो चाहिँ फाइनली चाहिँ के भन्छ त, आइसिटी भनेको इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको कन्सेप्ट आउँछ है। अब योसँग रिलेटेड सर्टेन रुलहरू भयो, यो चाहिँ गभर्मेन्टले चाहिँ अब चाहिँ के गरिरहेछ त, दिइरहेछ। त्यो रुलहरू चाहिँ के भनिरहेछ, गभर्मेन्ट अफ नेपाल रिभाइज द फर्मर पोलिसी एन्ड केम अप विथ द इन्फर्मेसन कम्युनिकेसन पोलिसी है। यसलाई चाहिँ के भनेको छ, 2072 को पोलिसी भन्दो रहेछ, 2072 एडीमा चाहिँ 2015 भनेको छ। इन्टेन्डिङ टु रेगुलेट द इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी एज अ होल भने मतलब हामीले यो कम्युनिकेसन, यो चाहिँ टेक्नोलोजी, यो चाहिँ ल, यो चाहिँ रुल्सलाई फलो गर्छौँ भन्ने हिसाबले उसले चाहिँ आइडेन्टिफाई गरेछ। गभर्मेन्ट अफ नेपालले, गभर्मेन्टले चाहिँ रिभाइज गरेछ पोलिसी, आइसिटीले दिएको पोलिसीलाई रिभाइज गरेर आफ्नो हिसाबले चाहिँ के गरेछ त, युज गरेछ। सो द्याट इज कम्युनिकेसन पोलिसी, आइसिटी पोलिसी भयो अफ 2072, 2015 मा, 2015 मा चाहिँ एडीमा चाहिँ रिभाइज गरेर छ गभर्मेन्टले हो। सो दिस पोलिसी इन्फेसाइज द निड फर प्रिसाइज एन्ड कन्सिस्टेन्ट इन्सेन्टमेन्ट एन्ड रेगुलरिटी फ्रेमवर्क फर एड्रेसिङ कन्भर्ज्ड रिजिम अफ टेलिकम्युनिकेसन, ब्रोडकास्टिङ एन्ड आइसिटी। मैले अघि पनि भनिसकेँ, टेलिकम्युनिकेसन भनेको हामीले फोन थ्रु, मोबाइल थ्रु या टेलिफोन थ्रु हामीले कम्युनिकेसन गर्छौँ, त्यससँग रिलेटेड भयो। ब्रोडकास्टिङहरू जस्तै अब टिभी रेडियोहरूले चाहिँ दिने ब्रोडकास्टिङसँग रिलेटेड भयो। अनि आइटी भनेको हामीले के गरेका थियौँ, डाटासँग रिलेटेड है, भिडियो कन्फरेन्सिङ, भर्चुअलाइजेसन, अटोमेटेड टुलहरू भयो हो कि न, त्यो कुराहरू चाहिँ आइटीसँग रिलेटेड भयो हो। अब यो पोलिसीले चाहिँ सबैलाई कभर गर्दो रहेछ। यो पोलिसीले चाहिँ के गर्दो रहेछ, दिस पोलिसी इन्फाइज द निड फर द प्रिसाइज एन्ड कन्सिस्टेन्ट
enhancement of regularly framework for addressing converged regime of telecommunication, broadcasting and ICT. यी जम्मै कुरासँग रिलेटेड अर जम्मै कुरालाई चाहिँ हेर्ने ल चाहिँ पोलिसी चाहिँ के हो त आईसीटी पोलिसी हो. The use of ICT can make government more efficient and effective, facilitate more accessible government services. है यसले चाहिँ के दिन्छ त गभर्नमेन्ट. अब गभर्नमेन्टले काम चाहिँ केले गर्छ लले गर्छ. तिमीले अब फलानुले मेरो सामान लिदियो फलानुले यो गर्यो गभर्नमेन्टले पत्याउँदैन. कबसम्म पत्याउँदैन जबसम्म तिमीसँग केही प्रुफ हुँदैन. हो के न प्रुफ हुँदैन. गभर्नमेन्टले चाहिँ के खोज्छ प्रुफ खोज्छ. अनि प्रुफ के को आधारमा खोज्छ ल को आधारमा खोज्छ. उसँग के छ त ल उसँग के ल छ त्यसको आधारमा खोज्छ. जस्तै अब कहीँ झगडा भयो कसैको खुट्टा भाँच्दियो रे खुट्टा भाँच्दियो. अब गभर्नमेन्टले कति रुपियाँ चाहिँ फाइन तिराउने त्यहाँ लेखेर रहेछ लमा. सपोज उसले 200 रुपियाँ रहेछ भने 200 रुपियाँ फाइन तिरेर छुट्ने भयो. हो के न. सपोज उसलाई 5 वर्ष जेल पर्नु छ भने ऊ 5 वर्ष जेल बस्नु पर्यो. हो के न. सो व्हाट इज द ल. लले के भन्छ त्यो मात्रै गभर्नमेन्टले गर्न पाउँछ. त्यही भएर गभर्नमेन्टले के गर्यो त आईसीटी सँग रिलेटेड चाहिँ के गर्यो ल बनायो है रुल्स बनायो. एन्ड अब रुल्स बनिसके पछाडि बल्ल अब गभर्नमेन्टले केही बोल्न पाउँछ केही गर्न पाउँछ. हो के न. सो उसले चाहिँ के गर्यो रुल बनायो अनि त्यसैलाई आईसीटी ल भनेर भन्यो. अनि त्यसैलाई मान्यता दिएछ गभर्नमेन्टले. हो अनि त्यसले गर्दाखेरि के भयो हाम्रो चाहिँ काम चाहिँ के भयो मोर इफिसिएन्ट इफेक्टिभ फेसिलिटेट मोर एसेसिबल गभर्नमेन्ट सर्भिसेस. यसले गर्दा हाम्रो चाहिँ कामहरू चाहिँ एकदम इफिसिएन्ट हुँदै गयो. किनभने लले हामीले केही काम गर्न मान्यता दियो केही पर्मिसन दियो भने के हुन्छ हाम्रो चाहिँ के हुन्छ काम चाहिँ त्यही अनुसारले अगाडि बढ्छ. होइन गभर्नमेन्टले मान्यतै दिएको छैन भने हामीले गर्यो कसैले चोर दियो रे अब कसलाई गएर सुनाउने कसलाई कोसँग माग्ने क्षतिपूर्ति. हो के न. यी कुराहरूसँग रिलेटेड कुराहरू चाहिँ रिस्कसँग रिलेटेड कुराहरू चाहिँ आउँछ. सो अब गभर्नमेन्टले के गर्यो त्यो रिस्क चाहिँ बिहोर्यो ल बनाएर. हो सो अब के भन्यो एलाउ द ग्रेटर पब्लिक एक्सेस टु इन्फर्मेसन. है अब यसले चाहिँ के गर्यो इन्फर्मेसन चाहिँ बढीभन्दा बढी मान्छेले बढीभन्दा बढी पिपुलले चाहिँ पाओस् भन्ने हिसाबले अगाडि बढ्यो. है मेक द गभर्नमेन्ट मोर एकाउन्टेबल. मोर एकाउन्टेबल भनेको अब सर्टेन रुल्स या सर्टेन डिसिजनहरू गर्यो भने सबैले चाहिँ जानो सबैले थाहा पाओस्. हो अनि त्यस पछाडि फिडब्याकहरू आओस् भन्ने हिसाबले गभर्नमेन्ट चाहिँ मोर एकाउन्टेबल भयो मोर इफेक्टिभ भयो. है इट इज द मोस्ट कस्ट इफेक्टिभ टुल. कस्ट इफेक्टिभ टुल भनेको के हो एनीबडी क्यान से व्हाट इज कस्ट इफेक्टिभ टुल. के भन्छ कस्ट इफेक्टिभ टुल भनेको लो कस्ट. भेरी गुड लो कस्ट. हो गुड. सपोज अब जस्तै तिमीहरूले चुनावतिर सुन्यो होला नि यति करोड चाहिँ के गर्यो रे प्रचारमै खर्च गरेछ भन्छ. हो के न. यति करोड चाहिँ फेसबुकलाई दियो रे. हो फलानु कङ्ग्रेसको प्रचार गरिदियो रे कम्युनिस्टको प्रचार गरिदियो रे राप्रपाको प्रचार गरिदियो रे भनेर उनीहरूले नेताहरूले के गर्छ उनीहरूलाई पैसा तिरे हुन्छ. हो एडभर्टिजमेन्टको लागि भने अब यो इन्टरनेट थ्रु गयो भने के भयो त या सर्टेन रुलबाट केही काम गर्यो सर्टेन अब जस्तै अब गभर्नमेन्टले कुनै एउटा डिसिजन गरेर छ. हो अब त्यो डिसिजन फलोअप गराउनको लागि के गर्नुपर्छ प्रत्येक एफएम रेडियो टिभीमा गएर प्रसारण गरिदेऊ भनेर पैसा तिर्नुपर्छ. हो के न. तर अब यो थ्रु इलेक्ट्रोनिक मिडिया गयो है भने के हुन्छ उसले आफ्नो साइटमा मात्रै पब्लिस गरिदियो भने के भयो उसको त्यति पैसा बचेको बचेन. यसरी न उसले चाहिँ केही मेसेज फलो गराउनु पर्यो थ्रु टिभी रेडियो अरू सबै ठाउँमा चाहिँ पैसा तिर्दै एडभर्टिजमेन्ट गराउनु पर्यो भने पत्रिकाहरूलाई एडभर्टिजमेन्ट गराउनु पर्यो भने के हुन्छ पैसा धेरै लाग्ने भयो नि त. हो के न. तर गभर्नमेन्टले आफ्नो साइटमा चाहिँ त्यो मेसेज पब्लिस गरिदियो त्यो इन्फर्मेसन पब्लिस गरिदियो भने उसले कसैले पैसा तिर्नु पर्यो त परेन नि. हो भने यो चाहिँ के भयो एउटा चाहिँ कस्ट इफेक्टिभ पनि भयो. लो कस्टमा चाहिँ धेरैजनाले चाहिँ जान्ने भयो इन्फर्मेसन पाउने भयो. है यी कुराहरू चाहिँ कस्टसँग रिलेटेड कुराहरू पनि भयो. कस्ट इफेक्टिभ टुल इन इम्प्रुभिङ द पब्लिक सर्भिस डेलिभरी है एन्ड गभर्नमेन्ट टु गभर्नमेन्ट कम्युनिकेसन. अब गभर्नमेन्ट टु गभर्नमेन्ट कम्युनिकेसन भनेको के हो जस्तै अब नेपालको गभर्नमेन्टले चाइनाको गभर्नमेन्टसँग के कमिटमेन्ट गरेछ के कम्युनिकेसनहरू गरिरहेछ है त्यस्तो कम्युनिकेसनहरूलाई पनि के गर्न मिल्छ इम्प्रुभ गर्न मिल्छ. है इम्प्रुभ गर्न मिल्छ एकोर्डिङ टु दिस आईसीटी. है भने मतलब यो चाहिँ के रहेछ एउटा कस्ट इफेक्टिभ पनि रहेछ
इन अर्डर टु कन्भे द इन्फर्मेसनहरू कन्भे गराउनुको लागि एउटा इफेक्टिभ टुल पनि भयो है। दिस पोलिसी इज प्राइमरीली डिजाइन टु गाइड द एन्ड मेन स्ट्रिम द युज अफ आइसिटी इन अल सेक्टर है अफ नेपालीज इकोनोमी विथिन द ओभरअल कन्टेक्स्ट अफ सोसियो इकोनोमिक डेभलपमेन्ट एन्ड पोभर्टी रिडक्सन एजेन्डा प्रोस्युड बाई कन्ट्री हो। अब जस्तै नेपालको मेन गभर्मेन्टको एम के हो, गरिबी घटाऊ भन्ने छ हो क्या, गरिबी सक्दो गरिबी घटाऊ, शिक्षा बढाऊ हो कि सबैलाई शिक्षित पारौँ भनेर गभर्मेन्टको एम छ नि त हो। त्यसमा पनि यसले चाहिँ आइसिटीको लले आइसिटीले चाहिँ के गरेछ, पोलिसीले के गरेछ, धेरै इफेक्ट गरेछ, धेरै चाहिँ पोजिटिभ इफेक्ट पारेछ हो कि अब नेपालीज इकोनोमिकमा पनि धेरै इफेक्ट पारेछ। जस्तै तिमीहरूले पहिला चाहिँ सेयर भनेर सुन्थ्यौ, सुन्दैनथ्यौ नि, अहिले चाहिँ सेयर खुल्यो के स्टक मार्केटमा यति यो फलानु कम्पनीको रेट यति बढाएछ, फलानु कम्पनीको रेट यति घटाएछ, यो कम्पनी राम्रो छ, यो कम्पनी के भन्छ घाटामा गइरहेछ, यी कुराहरू चाहिँ हामी इजिली चाहिँ इन्फर्मेसन पाउँछौँ हो क्या। यो के को थ्रु भयो त, थ्रु आइसिटीको कारणले हामीले के भयो, घरमा बसी बसी चाहिँ सबै इन्फर्मेसन पाउन सकिन्छ हो कि। अनि प्रोभर्टी रिडक्सन, कसरी प्रोभर्टी रिडक्सन गर्छ, कसरी गरिबी घटाउँछ त इलेक्ट्रोनिक मिडियाले अब के हुन्छ, जस्तै अब तरकारीको मूल्य सपोज काउली, काठमाडौँमा काउली कति रुपियाँ किलो, यति रुपियाँ किलो भनेर न्युज फ्ल्यास गर्छ हो क्या। अनि त्यो चाहिँ के भयो, गाउँको मान्छेले थाहा पाउने भयो। अनि गाउँको मान्छेले थाहा पाइसकेपछि के हुन्छ, अब खेतबाट 10 रुपियाँ 15 रुपियाँमा काउली उठाउँथ्यो साउहरूले भने, अब त्यसमा चाहिँ त्यतिमा उठाउन पाएन, उसले भन्छ नि त किसानले, यतिमा बेचिरहेछ, किन यतिमा तिर्ने, यतिमा यति पर्छ भनेर भन्छ हो क्या। भने मतलब के भयो, त्यहाँ चाहिँ के भयो, कमिसनको खेलहरू पनि कम हुने भयो। अनि के हुन्छ, यसले चाहिँ पोभर्टी भनेको किसानले जुन एकदमै थोरैमा जुन सामान बेच्थ्यो त्यसमा बेच्नु परेन, किनभने उसलाई इन्फर्मेसन भयो, थाहा भयो, ए बजारमा त यतिमा पो मिल्दो रहेछ काउली, यति रुपियाँ केजी रहेछ, मैले किन यसलाई यति कममा दिनु पर्यो भनेर त्यहाँ चाहिँ बार्गेनिङ गर्न पाउँछ हो क्या। अब यी कुराहरू चाहिँ धेरै फिल्डहरूसँग रिलेटेड कुराहरू चाहिँ भए। यसरी चाहिँ के गर्छ, नेप्लिजको या प्रत्येक जनताको चाहिँ घर घरमा चाहिँ इन्फर्मेसन पुर्याउने काम गर्छ यसले है। सो यसले चाहिँ केही हदसम्म चाहिँ पोजिटिभ इफेक्ट फलो अप गराउँछ है। द पोलिसी स्टेट्स द एप्रोप्रिएट प्रोग्राम विल बी डेभलप्ड एन्ड इम्प्लिमेन्टेड टु इम्प्रुभ द फलोइङ सेक्टर। के सेक्टरमा पोजिटिभ इफेक्ट पुर्याउँछ त, कुन सेक्टरलाई यसले राम्ररी चाहिँ इफेक्ट पुर्याउँछ, पोजिटिभ इफेक्ट पुर्याउँछ। फर्स्ट त एजुकेसन भन्नै परेन हो क्या। अहिले वर्ल्ड लेभलमै चाहिँ यस्तो कोरोना काल आउँदा पनि एजुकेसनको सेक्टर चाहिँ आफ्नो हिसाबले चल्न पायो। थ्रु के को कारणले त, ड्यु टु आइसिटीको कारणले हो क्या। अहिले वर्ल्ड लेभलमै अनलाइन क्लासको कन्सेप्ट आयो हो। सो ड्यु टु दिस आइसिटी भयो। अर्को आयो एग्रिकल्चर भनेको जस्तै अब चाइनामा कुनै नयाँ टेक्नोलोजीबाट फार्मिङ गरेछ भने त्यो टेक्नोलोजी चाहिँ इन्टरनेटबाट चाहिँ नेप्लिजहरूले या वर्ल्डको कुनै पनि कुनामा भएको मान्छेले चाहिँ जान्न पाउँछ, सिक्न पाउँछ, हेर्न पाउँछ, आफूलाई चाहिएको कुराहरू हेर्न पाउँछ हो क्या। कुन समयमा के कुरा रोप्नु पर्दो रहेछ, कुन बालीको लागि कुन कस्तो ल्यान्ड सुटेबल हुँदो रहेछ हो, यी कुराहरू चाहिँ जम्मै इन्फर्मेसनहरू पाउन सक्छ त्यहाँ। सो इट इज इफेक्टिभ इन दिस फिल्ड अल्सो। अर्को आयो हेल्थको, मैले अस्ति पनि भनिसकेको थिएँ, तिमीलाई कस्तो रोग लागेछ त्यही अनुसार चाहिँ तिमीलाई कस्तो सिम्पटम्सहरू देखाएको छ त्यही अनुसार चाहिँ औषधिहरू पनि हेर्न पाउँछ, त्यही अनुसार चाहिँ चेकअप गराउन पाउँछ, केही मिस्टेक भयो भने त्यहाँ भन्न पायो हो क्या हो। सो हेल्थमा पनि के गरेछ, पोजिटिभ इफेक्ट पारेछ। अनि त्यस पछाडि अर्को आयो रिसर्च भन्ने कुरा त एकदमै लेटेस्ट कुराहरू भयो। रिसर्च भनेको अब जस्तै अब सिम्पल एउटा रिसर्चको कुरा भनौँ है। जस्तै अब अस्ति मैले एउटा रिपोर्ट हेरेको थिएँ, इन्डियाको महाराष्ट्रको के अरे इन्डियाको महाराष्ट्रको क्लास 9 र 10 को स्टुडेन्टहरूमा एउटा सर्वे गरेर छ उसले। क्लास 9 एन्ड 10 को स्टुडेन्टहरूमाथि एउटा सर्वे गरेर छ। के को सर्वे गरेर छ भने कुन स्टुडेन्ट चाहिँ राम्रो हुँदो रहेछ, कुन स्टुडेन्ट चाहिँ नराम्रो हुँदो रहेछ, कुन स्टुडेन्ट चाहिँ लाइफभरि चाहिँ कमजोरी भएर बस्दो रहेछ, त्यसको ब्याकग्राउन्डहरू केले इफेक्ट पार्दो रहेछ, त्यसको बारेमा सर्वे गरेर छ त्यहाँ है। अनि त्यो सर्वेमा के देख्यो भनेदेखि
जसको गार्जियन एजुकेटेड छ, जसको गार्जियन के रहेछ एजुकेटेड छ, एजुकेटेडमा पनि कस्तो जो चाहिँ मास्टर अर एबोभ मिनिमम चाहिँ मास्टर डिग्री ब्याचलर मास्टर गरेर रहेछ, उसको चाहिँ छोराछोरी चाहिँ सानैबाट चाहिँ राम्रो हुँदो रहेछ अरे, मास्टर डिग्री गरेको है या ब्याचलर डिग्री गरेको एजुकेटेड प्यारेन्ट्सहरूको छोराछोरी पनि सानैबाट चाहिँ राम्रो डिग्री राम्रो मार्क ल्याउने राम्रो पर्सेन्टेज ल्याउने क्याम्पस लेभलमा राम्रो गर्ने यस्तो चाहिँ रिजल्ट देख्यो त्यहाँ। अनि अर्को केस अल अफ यु क्यान लिसन मी, सुनेछ? Yes, sir. Yes, sir. अर्को एउटा सबभन्दा राम्रो एउटा चाहिँ एकदमै नयाँ कुरा के थाहा पायो भनेदेखि उनीहरूले के थाहा पायो भनेदेखि अब टिचरको छोराछोरीहरू है, टिचरको छोराछोरी पनि के देखियो त सानैबाट राम्रो मार्क ल्याउने, राम्ररी पढ्ने अनि के भन्छ राम्रो पर्सेन्टेज ल्याउने, क्याम्पसमा पनि राम्रो गर्ने, राम्रो फर्स्ट लेभलमा बस्ने, यो चाहिँ कुरा देखियो त्यो रिपोर्टमा, ठिक छ। अनि अर्को हेल्पिङ अर्को चाहिँ फिडब्याकहरू के देख्यो, अब जस्तै घरमा चाहिँ 2 जना 4 जना दाजुबहिनी हुन्छ, ओके न, भाइ हुन्छ बहिनी हुन्छ, अब त्यस्तो चाहिँ जसको चाहिँ सिब्लिङहरू, जसको परिवारमा सिब्लिङ 2टा भन्दा बढी छ उसको चाहिँ मार्क घटेको देख्यो। 2टा भन्दा बढी भाइ बहिनीहरू हुनेको के देख्यो त, जस्तो राम्रो फ्यामिली भयो नि त्यसको चाहिँ कम्पेरेटिभली मार्क चाहिँ घटेको देख्यो त्यहाँ है। धेरै कुराले इफेक्ट पारे होला त्यहाँ। अनि अर्को कुरा के देख्यो, एकदमै राम्रो इफेक्ट एउटा कुरा मैले के थाहा पाएँ त्यहाँ भनेदेखि, यो त भयो मास्टर डिग्री पढेको भयो, टिचरको छोराछोरी भयो, सिब्लिङको कुराहरू भयो। अनि एउटा एकदमै इफेक्टिभ एकदमै चाखलाग्दो कुरा के देख्यो भनेदेखि, एउटा चाखलाग्दो एकदमै तिमीहरूलाई पनि अलि इन्ट्रेस्टिङै लाग्छ, जो चाहिँ सधैँ खेल्छ नि, एम आई अडेबल टु यु, यो राम्ररी सुन्ने, जो चाहिँ सधैँ खेल्छ अलवेज, जो चाहिँ सधैँ खेल्न रुचाउँछ नि, जो चाहिँ सधैँ खेल्न रुचाउँछ र जो हप्तामा एकचोटि खेल्न रुचाउँछ, अलवेज प्लेइङ, जो चाहिँ सधैँ दिनमा चाहिँ एकचोटि खेल्नै पर्छ, दिनमा चाहिँ एकचोटि टिभी हेर्नै पर्छ, हो त्यस्तो स्टुडेन्टहरू। अनि जसले चाहिँ इन अ विक हप्तामा एकचोटि, इन अ विक एकचोटि टिभी हेर्ने, एक दिन टिभी हेर्ने, एक दिन मजाले खेल्ने, हो यस्तो स्टुडेन्ट मध्ये जो चाहिँ विकली चाहिँ एकचोटि गर्न रुचाउँछ, जो चाहिँ एकचोटि टाइम सेपरेट गरे हुन्छ नि, ऊ चाहिँ धेरै मार्कले अगाडि बढेको देखियो। सधैँ खेल्नुभन्दा हप्तामा एक दिन खेल्नु, एक दिन टिभी देख्नु, टिभी हेर्ने स्टुडेन्टहरू चाहिँ के देख्यो त, एकदमै अगाडि बढेको देखियो। यो चाहिँ रिपोर्टहरूले, मैले अस्ति एउटा एनालाइसिसको रिपोर्ट देखाएको थिएँ, त्यहाँ चाहिँ यो कुराहरू चाहिँ थियो त्यहाँ, हो यो चाहिँ इन्डियाको चाहिँ महाराष्ट्रमा गरेको एनालाइसिसको रिपोर्ट है। सो यी कुराहरू चाहिँ त्यहाँ लाखौँ स्टुडेन्टहरू त्यहाँ सर्वेमा सोध्या रहेछ, अरू डिफ्रेन्ट सेक्टरहरू केले इफेक्ट पार्दो रहेछ त्यो उनीहरूले चाहिँ एनालाइसिस गरेर रहेछ त्यो है। सो यो कुरा चाहिँ मैले चाहिँ सर अलिकता इन्फर्मेसनको लागि मैले भनिदिए हो है, केले चाहिँ इफेक्ट पार्दो रहेछ है। सो ती कुराहरू भए। सो मैले चाहिँ केसँग रिलेटेड कुरा भनिरहेको थिएँ भनेदेखि, अब यसले चाहिँ के गर्छ त, यसले चाहिँ डिफ्रेन्ट सेक्टरमा चाहिँ इफेक्ट पारिरहेको हुन्छ इन्फर्मेसनहरूले। अब त्यो रिपोर्टहरूले चाहिँ डिफ्रेन्ट सेक्टरमा चाहिँ के गर्छ, इफेक्ट पार्छ है भने। अब यो सबै आइसिटीसँग रिलेटेड भएर मैले अहिले सर अलिक भनिदिएँ हो। अब त्यस पछाडि के भयो, अर्को चाहिँ के भयो, यसको चाहिँ डेभलपमेन्ट, अरू चाहिँ केमा रिसर्चको कुरा मैले गरिरहेको थिएँ, त्यही भएर रिसर्चको कुरा मैले यो कुरा थपिदिएको थिएँ। अहिले लेटेस्ट रिसर्च जुन भएको थियो त्यसको कुरा मैले हालिदिएको थिएँ है। अनि त्यस पछाडि के भयो, इन्डस्ट्री प्रमोसन, इन्डस्ट्रीहरूको बारेमा, जस्तै अब जस्तै इन्डस्ट्रीले पनि के गरिरहेछ अहिले आइसिटीहरू युज गरिरहेछ, हो कि न, कुन सामान चाहिँ कुन समयमा कति धेरै बिग्दो रहेछ, यी कुराहरू सबै के गरेछ, डाटा। अब एउटा तिमीहरूको एउटा नयाँ सिलेबस सब्जेक्ट छ, डाटा साइन्टिस्ट भनेर सुनेको छ, डाटा साइन्टिस्ट है। डाटा साइन्टिस्ट भनेको के हो त, डाटा साइन्टिस्ट भनेको के हो, उसले चाहिँ डाटाबाट चाहिँ धेरै कुरा निकालिदिन्छ। अनि त्यो चाहिँ के हुन्छ, कम्पनीको लागि एकदम इफेक्टिभ हुन्छ। कम्पनी चाहिँ त्यसको फिडब्याक लिएर चाहिँ राम्रो चाहिँ प्रोडक्सनहरू गर्न सक्छ। कम्पनीको के हुन्छ, अब 2 महिना पछाडि के को खपत छ त्यो कुरा जानकारी भयो भने उसले के गर्छ, पहिलेबाट सामानहरू चाहिँ थुप्राउन, सामानहरू निकाल्न, प्रोडक्सन गर्न थाल्छ नि त, हो त्यो चाहिँ कम्पनीको लागि के भयो, इफेक्टिभ भयो।
यी कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ हुन्छ। अनि प्रमोसन अफ इकमर्समा त अब कुरा भनिहाल्यो हो। अब एमाजोनको कुरा भनेको थिएँ मैले सुरुमै। टुरिज्मको सेक्टर पनि भयो। क्लाउड कम्प्युटिङ भनेको अब जस्तै तिमीहरूले के काम गरेका छ भने सबै चाहिँ केमा सेभ गर्ने, इन्टरनेटमा सेभ गर्ने, क्लाउड कम्प्युटिङको कुराहरू भयो। जस्तै अहिले केही कुरा सिक्नु छ भने कम्प्युटरबाट अनलाइनबाट सिक्न मिल्छ, टाइपिङहरू भयो, अरू कुराहरू प्रोग्रामिङहरू भयो, सबै गर्न मिल्छ हो। टेलिकम्युनिकेसनको कुराहरू भयो एन्ड सो अन थ्रु द युज अफ आइसिटी। अरू डिफ्रेन्ट सेक्टरहरू छ जुन चाहिँ आइसिटीबाट चाहिँ के गर्छ पोजिटिभली इफेक्टेड हुन्छ है। सो दिज आर द डिफ्रेन्ट थिङ्स विच आर रिलेटेड विथ आइसिटीसँग रिलेटेड कुराहरू भनिदिएँ मैले। सो आजलाई यति नै गरौँ। आई थिङ्क अलरेडी टाइम। नाउ वाट इज योर नेक्स्ट सब्जेक्ट, नेक्स्ट पिरियड? नेपाली। नेपाली तो मैले यहाँ लेखिदिएँ नेक्स्ट क्लास भनेर लेखिदिएँ है। So up to here we have read. Anybody can say what things we have read today? कसैले भन्न सक्छ? Just fast. 1 minute. About ICT, IT. So आइसिटीसँग रिलेटेड फिल्डहरू हेऱ्यौँ, साइबर स्पेससँग रिलेटेड कुराहरू गऱ्यौँ, साइबर लसँग रिलेटेड हामीले कुराहरू गऱ्यौँ हो क्या। अनि त्यस पछाडि साइबर लसँग भयो, त्यस पछाडि साइबर बुलिङ भनेको के हुँदो रहेछ है। त्यस पछाडि हामीले के हेऱ्यौँ, डिजिटल फुटप्रिन्ट भनेको कस्तो हुँदो रहेछ, सर रिकल गराएको थियो आज हो। देन डिजिटल सिटिजनसिप भनेको कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, साइबर इथिक भनेको के रहेछ, मेन फिल्डहरू के रहेछ हो। देन आफ्टर कम्प्युटर इथिक। यी कुरा चाहिँ सर हामीले यहाँ रिकल गरेका थियौँ। बढी हामी आज केमा फोकस गऱ्यौँ, आइसिटीसँग रिलेटेड टर्म्समा हामीले बढी फोकस गऱ्यौँ। अनि आइसिटी नेपालमा कहिलेबाट रिभाइज गर्यो, कहिलेबाट चाहिँ लो फलोअप गरायो हो क्या। अनि यसले कुन सेक्टरमा इफेक्ट गर्यो हो क्या। यी कुराहरू चाहिँ हामीले आज चाहिँ डिस्कस गरेका थियौँ क्लासमा हो। सो दिस मच ओन्ली विल डु टुडे है सर। या ओपीडी को लिंक कितना होना है? या डिलीट दैट लिंक के व्हाट हैपेंड